हाम्रो युट्युब पार्टनर रहेको छ केटिएम भीमैक एक्चुअली हामीलाई जजले सहयोग गर्नुभयो उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिन म हार्दिक अनुरोध गर्न चाहन्छु र फोटो खान्छका लागि थोरै उहाँका कुरा सुन्नका लागि र उहाँका विचारहरू यहाँ आज प्रस्तुत गर्नका लागि समग्र यो इभेन्टको बारेमा उहाँका विचार राख्नका लागि सुनित ढुङ्गेलजीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु उहाँलाई जोरदार तालीले स्वागत गरौँ अगर किसी चीज को सच दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की साजिश में लग जाती है। आज आप सब ने मुझे मेरे चाहत से मिलाया, मेरे ख्वाबों को यकीन में बदल दिया। थैंक यू वेरी वेरी मच। I am very grateful to you all. That was, yeah, I feel like the king of the world. Namaste. Adaniye, Pramukh Atithi Ju, Mananiye, Vishesh Atithi Ju, Jury Member, Atithi Gan, Yahan Upasthit, Audience, सबैलाई सर्वप्रथम म सोनित ढुङ्गेलको नमन। मैले अलि अगाडि फेसबुकमा स्टाटस साझा थिएँ कि के अरे मेरो मुस्कानले मेरा पीडाहरू त लुकाउन सक्लान् तर यी आँखाहरू त्यसमा असक्षम छन्, त्यसैले म चस्मा लगाउने गर्छु। म चाहिँ अलिक डराउँदाखेरि अनिखेरि अलि आँटिँदाखेरि अलिक प्रेसर हुँदाखेरि यो आँखामा भाव झर्किन्छ कि अनि सबैले भन्नुहुन्छ तपाईँ किन यस्तो सिरियस है के भन्नु धेरै टाइम छैन, अब छिटै नै हाम्रो फिनालेको एनाउन्समेन्ट हुँदैछ, त्यसपछि मेरो मुस्कान मैले फिर्ता पाउनेछु, यो टेन्सनबाट म मुक्त हुनेछु। म सर्वप्रथम यस भवानी इन्टरटेन्मेन्टले प्रायोजन गरेको मिस एभरेस्ट नेपाल 2017 सिजन 2 जुन चाहिँ पावर बाई एभरेस्ट ग्रुप अफ कम्पनीज र त्यसलाई सहयोग गर्नुभएको छ हाम्रो केन्ट कलेज, सान इन्टरनेसनल कलेज, माउन्ट गौरी शङ्कर स्कुल, त्यसै गरी ग्रिनल्यान्ड होटल ट्रेनिङ सेन्टर, सौर्य इन्टरनेसनल स्कुल कलेज, एभरेस्ट ग्रुप अफ कम्पनीज, ग्लेसियर इन्टरनेसनल कलेज र यसलाई सपोर्ट गर्नुभएको छ टेक्सास इन्टरनेसनल कलेज, नेपाल एयर होस्टेस एकाडेमी, प्रगतिशील जब रिप्लेसमेन्ट, कान्तिपुर फेसन हाउस, सासा इभेन्ट भेन्यू, इरिका टुर्स एन्ड ट्राभल्स, होटेल कन्ट्री भिला, त्यसै गरी मिडिया सपोर्ट गर्नुभएको छ इभेन्ट संसार, एसएमएस पार्टनर हुनुहुन्छ मिराकल एसएमएस, त्यसै गरी हाम्रो टिभी पार्टनर हुनुहुन्छ काठमाडौँ टेलिभिजन, त्यसै गरी युट्युब पार्टनर काठमाडौँ भीमैक केटिएम भीमैक, त्यसै गरी हटलाइन समाचार इभेन्ट संसार, यी सम्पूर्ण सपोर्टर स्पोन्सर मिडिया पार्टनर सबैलाई म धन्यवाद दिन चाहन्छु एकमुष्टमा। मलाई बोल्नलाई चाहिँ अलिक धेरै डर लाग्छ कि अनि त्यो भएर चाहिँ मलाई चाहिँ प्रसन्न सरले हाम्रो सगुन म्यामले सर अलिक प्रिपेयर भएर बोल्नु न अलिक राम्रो बोल्नु न भन्नुहुन्छ। मलाई लाग्छ यहाँ उपस्थित जो कोही पनि हुनुहुन्छ ती सारा मान्छेहरू ती सारा व्यक्तित्वहरू भवानी इन्टरटेन्मेन्टको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई कुनै प्रिपेयर हुनुपर्छ जस्तो लाग्दैन। मैले यहाँ अहिले कुनै पनि बनावटी कुराहरू गर्ने होइन, मैले त मेरा मनभित्रका भावहरू पोख्ने मात्र हो। मैले धन्यवाद दिने हो ती सहयोगी हातहरू, ती परोपकारी ओठहरू, ती सहयोग गर्ने व्यक्तित्वहरू सम्पूर्णलाई। आज हामी मिस एभरेस्ट नेपाल सिजन 2 जुन भवानी इन्टरटेन्मेन्ट
ले गरेको राष्ट्रिय लेभलको तेस्रो प्रोग्राममा छौँ। यस दौरान हामीबाट केही कमी कमजोरी भएका भएदेखि, अन्जानमा केही भुलचुक भएका भएदेखि म कम्पनीका तर्फबाट म सुनित ढुङ्गेल माफी माग्न चाहन्छु। यहाँहरूले विगत वर्षदेखि हामी भवानी इन्टरटेन्मेन्टलाई सहयोग गर्दै आइरहनु भएको छ, गरिरहनु भएको छ र गरिरहनु हुने छ भन्ने म आशा गर्दछु र अनुरोध पनि। मैले पिपिआरजी किन नगर्ने भनेको भन्दाखेरि कस्तो हुन्छ भनेदेखि नि, हामी कसैलाई अलिकति भावनात्मक रूपले चाहिँ केही भन्छौँ भनेदेखि त्यो प्रिपेयर हुन जरुरी छैन क्या, र त्यो एकदम भन्नु त्यो तपाईँको फर्मल्ली राम्रो हुनुपर्छ भन्ने पनि छैन। हामी कहिलेकाहीँ एकदम धेरै खुसी भएको बेला र हामी कहिलेकाहीँ रोएको बेला मेरो विचारमा हाम्रा कुनै पनि शब्दहरू त्यस्तो व्याकरणात्मक हिसाबले वा कुनै पनि हिसाबले त्यस्तो मिलेका हुँदैनन्, मात्र हामी भाव एक्सपेक्ट गर्छौँ, एक्सप्रेस गर्छौँ। र भवानी इन्टरटेन्मेन्टलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्व, यहाँ उपस्थित र अनुपस्थित, माया गर्ने, सल्लाह दिने र सानोभन्दा सानो सहयोग सबैले गर्नुभएको छ र यहाँहरू सबैमा धन्यवाद। विशेष अतिथिज्यू हाम्रो सुभाष सर, सान इन्टरनेसनल कलेजको चेयरम्यान पनि हुनुहुन्छ, विगत 3 वर्ष हामी सँगै काम पनि गऱ्यौँ। उहाँबाट चाहिँ उहाँको एउटा पुरानो बानी थियो क्या, मैले शाहरुख खान पछिको कुनै व्यक्तित्वबाट म इन्फ्लुएन्स भएको हो भने उहाँको है है, त्यसमा चाहिँ उहाँले सिकेको उहाँले चाहिँ अलिक छोडिसक्नुभयो। उहाँका 2-3 वटा बानी, उहाँले फोन उठाउँदाखेरि चाहिँ हेलो गर्नुहुन्थ्यो है, अनि म चाहिँ त्यही चाहिँ सिक्न थालेँ। अनि मैले एक दिन उहाँलाई नै कल गर्दाखेरि मैले त्यही दोहोऱ्याएँ, अनि उहाँले चाहिँ अब के फिल गर्नुभयो, अँ त्यस्तो भन्नु हुँदैन भन्नुभयो है। अनि त्यसपछि अलि अगाडिको उहाँको बानी चाहिँ कस्तो हुन्छ, अलिकति टेन्सन पऱ्यो भनेदेखि, अलिकति भनौँ न अप्ठ्यारो पऱ्यो भनेदेखि, हुँदैन हुँदैन त्यस्तो गर्नु हुँदैन, मैले गरेको सरी माया है, यो फेरि जिस्काएको होइन, मैले सिकेको कुराहरू जुन मैले पनि अप्नाएको थिएँ र कहिलेकाहीँ निस्किन्छ भने मेरो पनि। म हर हमेसा चाहे शत्रु हुन् चाहे मित्र हुन् चाहे मलाई माया गरून् या नगरून् म हमेसा सबैलाई माया गर्दछु र मैले आजसम्म कसैको पनि कुभलो चिताएको पनि छैन। तर एउटा गीत जुन चाहिँ म स्कुटर चलाउँदाखेरि गुनगुनाउने गर्छु कि, त्यो गीतमा चाहिँ उहाँले चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ क्या, त्यो गीतको कुन चाहिँ गायकले लेख्नुभएको हो उहाँ चाहिँ के अरे गीतको बोल चाहिँ, मलाई छोडेर जाने खुसी लुटेर जाने निष्ठुरीको संसार नसियोस् भनेर त्यो चाहिँ म गुनगुनाउने गर्छु कि। अनि म पछि सोच्छु ओहो मैले त यो गीत मार्फत कसैलाई सराबी पो रहेछु, अनि म फेरि माफी माग्दछु ज जसले मेरो मन दुखाउनु भएको छ त्यो सराब चाहिँ नलागोस्। र यो गीत गाउने लेख्ने अरूकै होइन, हाम्रो कोशिश सर हुनुहुन्छ मेरो अनन्य मित्र, हाम्रो बाबा किरण माइगल, अल द अल जुरी मेम्बर। अब हामी प्रोग्रामको अन्त्यतिर आइसक्यौँ, मलाई त पर्सनली प्रत्येक व्यक्तिहरू जसले सघाउनु भएको छ उहाँहरूको बारेमा राम्रो राम्रो कुराहरू गर्न मन थियो, तर के गर्नु समयको पाबन्दीले गर्दा म धेरै बोल्न पाउँदिनँ र यहाँहरूलाई अलि ढिलो पनि भइसक्यो होला, त्यस कारणले गर्दाखेरि यहाँ नाम बोलाएका र नबोलाएका मलाई बच्चैदेखि यो अवस्थासम्म आइपुग्नलाई सानोभन्दा सानो वा कुनै न कुनै रूपमा सहयोग गर्नुहुने माया गर्नुहुने वा यसको राम्रो होस् वा मेरो सफलताको लागि कामना मात्र गरिदिनु हुने प्रत्येक व्यक्तिहरूमा म धन्यवाद दिन चाहन्छु र यति भन्दै यहाँहरूको साथ सहयोग मलाई निरन्तर मिलिरहोस्। म यसरी नै यहाँ सधैँ उपस्थित भएर यहाँहरूलाई थ्याङ्क्स दिइरहन पाऊँ भन्दै मिठो कुरा राखेर जानुभयो सोनित ढुङ्गेलज्यूले र अब चाहिँ
हामी फाइनल अनाउन्समेन्टको छेउछाउमा छौँ र आजको सबभन्दा बढी व्यग्र भएर प्रतीक्षा गरिरहेको समय पनि हो यो. यसर्थ निकै महत्त्वपूर्ण छ. तपाईँहरूका केही जिज्ञासाहरू छन्, केही कुरा तपाईँलाई चिच्याएर भन्न मन लागेको छ, कसैले जित्छ जस्तो लागेको छ, केही छ भने भन्न सक्नुहुन्छ. तपाईँलाई म 30 सेकेन्ड दिन्छु. विशेषहरू छ भने पनि यही बेला मागिहाल्नु भित्रभित्र भगवान् छैन. अब हामी केही बेरमा हाम्रो फाइनल अनाउन्समेन्ट गर्न गइरहेका छौँ, यसकारण तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला. त्यो तपाईँको एक्साइटमेन्टलाई एकैछिन होल्ड गर्न चाहन्छु म. र आजको यो कार्यक्रममा अझै एउटा महत्त्वपूर्ण चिज थप्न चाहन्छु. के होला त्यो? कता कताबाट कोसिस आइरहेको छ है. मैले हो कोसिस क्षेत्री जस्तो गायक यहाँसम्म आएर यतिकै फर्कायो भने हाम्रो रातभरि यो कान चिलाउँछ, किन सुनेन होला गीत भनेर है. त्यो कारणले गर्दाखेरि हुन त कोसिस बिरामी हुनुहुन्छ, उहाँलाई मैले बिहानै सोधेको थिएँ गीत गाउने कि नगाउने भनेर. अनि उहाँले चाहिँ यसपालि चाहिँ गीत नगाउनु पर्ला भन्नुभएको थियो, तर फोर्सफुल्ली बाध्यात्मक अवस्थाले स्टेजमा म आमन्त्रण गर्न चाहन्छु कोसिस क्षेत्री. थ्याङ्क यू साथी बिकाश है. अब अलिकति रुगा फुकिला भएर घाइते सन्चो छैन, त्यो पनि आएपछि त गाउनै पऱ्यो. अघि दाइले बोलाएर गाइसक्यो, मैले अलिकति हार्मोनाइज गरेर. सबभन्दा पहिला सुरु तपाईँले सुन्नुभयो गीत काले दाई. अघि हाम्रो सोनितजीले गुनगुनाउनु भएको थियो दुइटा लाइन. मलाई छोडेर जाने खुसी लुटेर लाने हो, मलाई छोडेर जाने खुसी लुटेर लाने निष्ठुरीको संसार नासियोस् बैगुनी अब एकदम धेरै सेन्टिमेन्टल गीत पनि किन गाउनु ट्रक त्यहाँ. यो अब हाम्रो ब्युटी प्रेजेन्ट छ भन्दा पहिला त मिस एभरेस्ट नेपाल 2017 अब हाम्रो हुन लागेको विनरहरूको लागि पनि भन्न चाहन्छु, यहाँहरू सबैको लागि भन्न चाहन्छु कङ्ग्रेचुलेसन. अहिले उहाँहरूको लागि चाहिँ अहिले अलिकति एसँग रिलेटेड फेसनसँग रिलेटेड राम्री राम्री केटीहरूको लागि यो गीत.